नमस्कार। इस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। नेपाल विद्युत प्राधिकरण तह 5 र 4 को लागि महत्त्वपूर्ण सम्भावित नमुना प्रश्नोत्तर सेट लिएर उपस्थित भइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर 1, नेपाल विद्युत प्राधिकरण के हो? अप्सन ए विद्युत उत्पादन र वितरण गर्ने संस्था, बी विद्युत नीति निर्माण गर्ने संस्था, सी विद्युत आयात गर्ने संस्था, डी विद्युत उपकरण निर्माण गर्ने संस्था। उत्तर चाहिँ अप्सन ए विद्युत उत्पादन र वितरण गर्ने संस्था। नेपाल विद्युत प्राधिकरण नेपालको विद्युत उत्पादन, प्रसारण र वितरणको लागि जिम्मेवारी सरकारी संस्था हो। यसले विद्युत आपूर्ति व्यवस्थापन र विद्युत नेटवर्कको सञ्चालनमा महत्त्वपूर्ण भूमिका खेल्दछ। प्रश्न नम्बर 2, नेपालको सौर्य ऊर्जा नीति कहिले लागू भएको हो? अप्सन ए 2012, बी 2015, सी 2018, डी 2020। उत्तर चाहिँ अप्सन सी 2018। नेपालले सौर्य ऊर्जा नीति 2018 मा लागू गरेको हो, जसले सौर्य ऊर्जा प्रयोगलाई प्रवर्धन गर्ने उद्देश्य राखेको छ। प्रश्न नम्बर 3, एनइएको मुख्यालय कहाँ स्थित छ? अप्सन ए पोखरा, बी काठमाडौँ, सी धरान, डी विराटनगर। उत्तर चाहिँ अप्सन बी काठमाडौँ। नेपाल विद्युत प्राधिकरणको मुख्यालय काठमाडौँ, नेपालमा स्थित छ। प्रश्न नम्बर 4, एनइएको अध्यक्षको कार्यकाल कति वर्षको हुन्छ? अप्सन ए 2 वर्ष, बी 5 वर्ष, सी 4 वर्ष, डी 6 वर्ष। उत्तर चाहिँ अप्सन सी 4 वर्ष। अध्यक्षको कार्यकाल 4 वर्षको हुन्छ। प्रश्न नम्बर 5, एनइएका प्रमुख कार्य के हो? अप्सन ए विद्युत उत्पादन र वितरण गर्नु, बी जलविद्युत परिवर्तन नियन्त्रण गर्नु, सी विद्युतीय उपकरण निर्माण गर्नु, डी पेट्रोलियम आपूर्ति गर्नु। उत्तर चाहिँ अप्सन ए विद्युत उत्पादन र वितरण गर्नु। नेपालभरि विद्युत प्रसारण र वितरणको व्यवस्थापन गर्नु हो। प्रश्न नम्बर 6, एनइएको प्रमुख उत्पादन केन्द्र कुन हो? अप्सन ए भोटेकोशी हाइड्रो पावर, बी माथिल्लो तमाकोशी हाइड्रो पावर, सी सेती हाइड्रो पावर, डी अरुण 3 हाइड्रो पावर। उत्तर चाहिँ अप्सन ए भोटेकोशी हाइड्रो पावर नेपालको प्रमुख जलविद्युत परियोजना हो। प्रश्न नम्बर 7, नेपालको प्रमुख जलविद्युत परियोजना के छन्? अप्सन ए माथिल्लो तमाकोशी, भोटेकोशी, अरुण 3, बी पोखरा विराटनगर धरान, सी सुनकोशी सेती राप्ती, डी काठमाडौँ ललितपुर भक्तपुर। उत्तर चाहिँ अप्सन ए माथिल्लो तमाकोशी, भोटेकोशी, अरुण 3 नेपालका प्रमुख जलविद्युत परियोजनाहरू हुन्। प्रश्न नम्बर 8, एनइएका उपभोक्ता किता कति छन्? अप्सन ए 10 लाख, बी 20 लाख, सी 50 लाख, डी 75 लाख। उत्तर चाहिँ अप्सन सी, एनइएका उपभोक्ता लगभग 50 लाखभन्दा बढी छन्, जसमा घरेलु, व्यावसायिक र औद्योगिक प्रयोगकर्ताहरू बढी छन्। प्रश्न नम्बर 9, एनइएको पहिलो जलविद्युत परियोजना कुन हो? अप्सन ए चाङ्गुनारायण हाइड्रो पावर, बी त्रिशुली हाइड्रो पावर, सी माथिल्लो तमाकोशी, डी सेती हाइड्रो पावर। उत्तर चाहिँ अप्सन बी त्रिशुली हाइड्रो पावर एनइएको पहिलो जलविद्युत परियोजना हो, जुन चाहिँ 2025 सालमा सञ्चालनमा आएको थियो। प्रश्न नम्बर 10, एनइएको स्थापना कस्तो उद्देश्यले गरिएको हो? अप्सन ए विद्युत आपूर्ति र वितरण व्यवस्थापन सुधार, बी पेट्रोलियम आपूर्ति व्यवस्थापन, सी जलवायु परिवर्तन समाधान, डी सडक निर्माण कार्य। उत्तर चाहिँ अप्सन ए विद्युत आपूर्ति र वितरण व्यवस्थापन सुधार। एनइएको स्थापना नेपालको विद्युत आपूर्ति र वितरण व्यवस्थापनलाई सुधार गर्न गरिएको हो।
प्रश्न नम्बर 12 एनइएको प्रमुख चुनौती के हो? अप्सन ए विद्युत चुहावट र वितरण व्यवस्थापन सुधार, बी पेट्रोलियम आपूर्ति र मूल्य निर्धारण, सी कृषिमा अनुदान वितरण, डी जलवायु परिवर्तन समाधान। उत्तर चाहिँ अप्सन ए विद्युत चुहावट र वितरण व्यवस्थापन सुधार। प्रश्न नम्बर 13 एनइएको जलविद्युत उत्पादन कति प्रतिशत हो? अप्सन ए 50%, बी 75%, सी 80%, डी 100%। उत्तर चाहिँ अप्सन सी 80%। नेपालको कुल विद्युत उत्पादनमा जलविद्युतको योगदान करिब 80% छ। प्रश्न नम्बर 14 एनइएको वित्तीय स्रोत के हो? अप्सन ए सरकारी अनुदान ऋण र लगानी, बी पेट्रोलियम बिक्री, सी कृषि उत्पादन, डी व्यापारिक कर। उत्तर चाहिँ अप्सन ए सरकारी अनुदान ऋण र लगानी एनइएका प्रमुख वित्तीय स्रोत हुन्। प्रश्न नम्बर 15 एनइएका प्रमुख जलविद्युत परियोजनाहरू के हुन्? अप्सन ए माथिल्लो तामाकोशी भोटेकोशी अरुण 3, बी पोखरा काठमाडौँ ललितपुर, सी सुनकोशी त्रिशुली सेती, डी राप्ती चाङ्गु नारायण धारण। उत्तर चाहिँ अप्सन ए एनइएका प्रमुख जलविद्युत परियोजनाहरू माथिल्लो तामाकोशी भोटेकोशी अरुण 3 हुन्। प्रश्न नम्बर 16 एनइएको प्रमुख चुनौती के हो? अप्सन ए विद्युत चुहावट र अनियमितता, बी जलवायु परिवर्तन, सी जलविद्युतको निर्माण, बी कृषि उत्पादन वृद्धि। उत्तर चाहिँ अप्सन ए विद्युत चुहावट र अनियमितता एनइएको प्रमुख चुनौती हुन्। प्रश्न नम्बर 17 एनइएका सबैभन्दा ठुलो जलविद्युत परियोजना कुन हो? अप्सन ए माथिल्लो तामाकोशी, बी भोटेकोशी, सी अरुण 3, डी सेती हाइड्रो पावर। उत्तर चाहिँ अप्सन ए माथिल्लो तामाकोशी हाइड्रो पावर परियोजना नेपालका सबैभन्दा ठुलो जलविद्युत परियोजना हो। प्रश्न नम्बर 18 नेपाल विद्युत प्राधिकरणको बिल सङ्कलन प्रक्रिया कस्तो छ? अप्सन ए विद्युतीय बिल, बी नगद भुक्तानी, सी ब्याङ्क र मोबाइल ब्याङ्किङ, डी सबै उपयुक्त। उत्तर चाहिँ अप्सन डी सबै उपयुक्त। एनइएले विद्युतीय बिल प्रणाली, नगद भुक्तानी, ब्याङ्क र मोबाइल ब्याङ्किङ मार्फत बिल सङ्कलन प्रक्रिया सञ्चालन गर्छ। प्रश्न नम्बर 19 एनइएको वित्तीय व्यवस्थापन कस्तो छ? अप्सन ए ऋण र अनुदान, बी सरकारी अनुदान र आम्दानी, सी केवल बाह्य ऋण, डी कुनै वित्तीय व्यवस्थापन छैन। उत्तर चाहिँ अप्सन बी सरकारी अनुदान र आम्दानी। एनइएले सरकारबाट अनुदान र विद्युत शुल्कबाट आम्दानी गरेर आफ्नो वित्तीय व्यवस्थापन सञ्चालन गर्दछन्। प्रश्न नम्बर 20 एनइएको विद्युत आपूर्तिमा सुधारका लागि कस्ता कदमहरू चलिएको छ? अप्सन ए जलविद्युत परियोजना, बी सौर्य ऊर्जा प्रवर्धन, डी ऊर्जा दक्षता कार्यक्रम, डी सबै उपयुक्त। उत्तर चाहिँ अप्सन डी सबै उपयुक्त। एनइएले विद्युत आपूर्तिको सुधारका लागि जलविद्युत परियोजनाहरू, सौर्य ऊर्जा प्रवर्धन र ऊर्जा दक्षता कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। प्रश्न नम्बर 21 एनइएका प्रमुख कार्यकारीहरू कस्तो योग्यताका छन्? अप्सन ए उच्च शैक्षिक योग्यता, बी अनुभव र प्राविधिक दक्षता, सी प्रशासनिक दक्षता, डी सबै उपयुक्त। उत्तर चाहिँ अप्सन डी सबै उपयुक्त। एनइएका प्रमुख कर्मचारीहरू उच्च शैक्षिक योग्यता र अनुभव र प्रविधिक दक्षतामा भएका व्यक्तिहरू हुन्छन्। प्रश्न नम्बर 22 एनइएको प्रमुख उद्देश्य के हो? अप्सन ए सस्तो विद्युत आपूर्ति, बी विश्वसनीय विद्युत आपूर्ति, सी कर्मचारीको उत्थान, डी विदेशी सहयोग बढाउन। उत्तर चाहिँ अप्सन बी एनइएको प्रमुख उद्देश्य नेपालमा स्थिर र विश्वसनीय विद्युत आपूर्ति गर्ने हो। प्रश्न नम्बर 23 एनइएको प्रसारण विभागको प्रमुख कार्य के हो?
अप्सन ए विद्युत उत्पादन, बी विद्युत वितरण, सी विद्युत स्थानान्तरण र सब स्टेसन सञ्चालन, डी कर्मचारी व्यवस्थापन। उत्तर चाहिँ अप्सन सी एनइएको प्रसारण विभागको प्रमुख कार्य विद्युत स्थानान्तरण र सब स्टेसनहरूको सञ्चालन हो। प्रश्न नम्बर 24, एनइएका प्रमुख जलविद्युत परियोजनामा के समावेश छन्? अप्सन ए अरुण 3, बी माथिल्लो तामाकोशी, सी भोटेकोशी, डी सबै उपयुक्त। उत्तर चाहिँ अप्सन डी सबै उपयुक्त। एनइएका प्रमुख जलविद्युत परियोजनाहरूमा अरुण 3, माथिल्लो तामाकोशी र भोटेकोशी समावेश छन्। प्रश्न नम्बर 25, एनइएको वर्तमान वित्तीय वर्षको लक्ष्य के हो? अप्सन ए विद्युत आपूर्ति वृद्धि, बी नयाँ परियोजनाको कार्यान्वयन, सी सबै उपयुक्त, डी कुनै लक्ष्य छैन। उत्तर चाहिँ सबै उपयुक्त। एनइएको वर्तमान वित्तीय वर्षको लक्ष्य विद्युत आपूर्ति वृद्धि, नयाँ परियोजनाहरूको कार्यान्वयन र सुधारात्मक कदमहरू चल्नु हो।